एकदम धेरै धेरै शुभकामना. मैले भनिहालेँ, म सिनेमाको बारेमा एकदम स्पष्ट धारणा राखेँ, योभन्दा राम्रो बन्न सक्थ्यो, योभन्दा राम्रो बन्नु पर्थ्यो, योभन्दा राम्रो बन्न सक्थ्यो. हुन त क्रिकेटमा तपाईँको मेहनत बढी भएको हुनाले तपाईँको सिनेमामा मेहनत कम छ, योभन्दा धेरै राम्रो बन्न सक्थ्यो हजुर. त्यही मात्र भन्नु जस्तो लाग्यो मलाई हजुर. र योभन्दा अलिकति अलि मेहनतको जरुरत थियो जस्तो लाग्छ, अझै राम्रो बन्न सक्थ्यो किनभने आफूलाई लागेकै कुरा भन्नुपर्ने हुन्छ. तर यी सबैका बावजुद पनि सिनेमालाई र सिनेमाकै आँखाले हेर्नु पर्दाखेरि चाहिँ वास्तवमा म हेर्न आउन सक्ने स्थितिमै थिइनँ. तर परोपकारको लागि जसरी गरिएको थियो आजको सो आउनै पर्छ भनेर म आएँ. अहिले अहिले टेलिभिजनमा कुनै ठुलो नेतालाई बोलाउन कसैले सक्छ भने मान्ने भएर होइन हजुर, म छुच्चो बनेको यही साँचो हजुर. त्यहाँदेखि भनेको अम्लेगञ्जदेखि मुगलिङ आउँदा डिजल पेट्रोल चुइन्छ, सुर्खेतदेखि मुगु पुग्दा खाद्यको चामल पुइन्छ, सुनकै तर खिर्दा पनि भन्सार अन्त बन्ने कानुन छ व्यक्तिको हातमा, यहाँ कसले के भन्ने. ओहो, कसरी अब बोलु हजुर बोलु. वास्तवमा यो फिल्म हेर्न सक्ने अहिले म अवस्थामै थिइनँ, किनभनेदेखि हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन हुँदैछ भोलिदेखि. तर यो यति रविजी निकिताजी एकछिन यही जोइन गर्न अनुरोध गर्दछु म तपाईँहरूलाई पनि सँगै, किनभने यो फ्रेम हामीले हतपति पाउँदैन. पहिला रविजीको कस्तो लाग्यो अब त्यही त रिभ्यू त हो नि तपाईँको. योभन्दा धेरै राम्रो बन्न सक्थ्यो हजुर, त्यही मात्र भन्नु जस्तो लाग्यो मलाई हजुर. अब यस्तो हुन्छ सिनेमाका धेरै आयामहरू हुन्छन्, फेरि यो सिनेमा मनपर्ने मन नपर्ने भनेको चाहिँ कस्तो हुन्छ नि, एकदमै हर व्यक्तिको आफ्नो चोइसमा पनि भर पर्ने हुन्छ. कतिपय सिनेमाहरू कसैका लागि त्यो सब्जेक्टले गर्दा त्यसको भनौँ न त्यस्तो सब्जेक्टले गर्दा विषयवस्तुले गर्दाखेरि मनपर्ने मन नपर्ने भन्ने आफ्नो किसिमका हुन्छन्. त्यस अर्थमा यसलाई हरेक व्यक्तिको रिभ्यू एउटा व्यक्तिको रिभ्यू अर्को व्यक्तिसँग ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन. तर आम रूपमा भन्दाखेरि जुन विषयवस्तुहरू उठाइएको यो विषयवस्तुमा सिनेमा बन्न सुरु भयो राजनीतिक चेत बढाउनको लागि त्यो एउटा खुसीको कुरा हो. तर योभन्दा अलिकति अलि मेहनतको जरुरत थियो जस्तो लाग्छ, अझै राम्रो बन्न सक्थ्यो किनभने आफूलाई लागेकै कुरा भन्नुपर्ने हुन्छ. तपाईँ त सबै बोल्ने मानिस होइन, त्यसमा निडर पनि हुनुहुन्छ सबै हुनुहुन्छ. र अन्तमा एउटा मैले डायलग अघि सुनिरहेको थिएँ, निष्ठाको राजनीति गर्ने मान्छेले सधैँ धोका पाउँछ होइन. राजनीति तपाईँ गरिराख्नु भएको छ, उहाँ गर्ने तयारीमा अब हुनुहुन्छ किनभने भावी प्रधानमन्त्रीको रूपमा र सँगसँगै भने सँगै एउटै पार्टीमा पनि तपाईँहरूलाई हामी देख्छौँ भन्ने अपेक्षा गरेका छौँ, के भन्नुहुन्छ तपाईँ? तपाईँको मुखमा दुध बात परोस्. नेपालमा फेरि मिडियाले भने तत्कालै एक एक दिनमै भाइ भनिहाल्ने होइन, यही नै यस्तो हुन्छ. मैले अघि भनिहालेँ, हरेक इन्डिभिजुअलको सिनेमा मन पराउने आफ्नै विधाहरू हुन्छ, तौर तरिकाहरू हुन्छन्, आफ्नै स्वाद हुन्छ मान्छेको होइन. त्यस अर्थमा अब मैले भनेका कुरा अरूलाई लागू नहुनसक्छ, कसैको लागि सबभन्दा राम्रो पनि हुनसक्ला. मैले चाहिँ समग्रमा यसलाई भन्नु गर्दाखेरि एकदम धेरै आर्टिस्टहरू हुनुहुन्छ, त्यसले गर्दा हेर्ने मान्छेलाई एउटा यति धेरै चिने जानिएका कलाकारहरू एकै ठाउँमा हुँदाखेरि त्यो एउटा मनोरञ्जन दिने चिज छँदैछ. अनि यसको उद्देश्य यसको 50% नाफा चाहिँ क्रिकेट रङ्गशालाको लागि छ, त्यो उद्देश्य आफ्नोमा पवित्र छ. तर यी सबैका बावजुद पनि सिनेमालाई र सिनेमाकै आँखाले हेर्नु पर्दाखेरि चाहिँ मैले अघि नै भनेको आज हामीले एउटा मुद्दा पनि उठाएका छौँ, वाइ नट गभर्मेन्टले ट्याक्स फ्री किन नगरोस् त होइन. फिल्म एक हिसाबले आफ्नो होला कमजोरी होला होइन. ऋषि धमलाजीलाई पनि मैले त्यो प्रश्न गरेँ, रविन्द्र सर के भन्नुहुन्छ यसपटक यस्तो राष्ट्रिय अभियानमा हामी जुटेका छौँ, धुर्मुसीहरू जुट्नु भएको छ, गभर्मेन्टले ट्याक्स फ्री गर्नुपर्छ कि पर्दैन यो फिल्म, के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ? यस्तो हो, यो सिनेमा मैले अहिले पनि भने वास्तवमा म हेर्न आउन सक्ने स्थितिमै थिइनँ. तर परोपकारको लागि जसरी गरिएको थियो आजको सो आउनै पर्छ भनेर म आएँ. असाध्यै खुसी लाग्यो र यसको ठुलो अंश उहाँहरूले बनाइराखेको यो रङ्गशालाको लागि जान्छ, त्यो एकदमै खुसीको कुरा हो. जहाँसम्म अघि तपाईँले सिनेमाको बारेमा सोध्नुभयो, यो सिनेमा चाहिँ मैले धेरै हँसाउने नै होला भनेर सोचेको थिएँ. तर यसमा अत्यन्तै गम्भीर विषयवस्तु हँसाउनुको साथमा अत्यन्त गम्भीर विषयवस्तुसँग डिल गरिएको रहेछ. र म अहिले राजनीतिमा हुनाले राजनीतिले व्यक्तिमा, परिवारमा, समाजमा
त्यो जस्तो किसिमको विकृतिहरू लिएर आएको छ त्यो विकृतिलाई चाहिँ देखाउन प्रयास गरिएको छ र सम्पूर्ण यो देशमा हामीले गरिराखेको प्रयास भनेको त्यो विकृतिहरूलाई हटाउनु पर्छ भन्ने हो त्यस अर्थमा म खुसी छु। थ्याङ्क यू सो मच भावी दिनमा हामी सँगै एउटै पार्टीमा भएको देख्न पाऊँ किनभने तपाईँहरू जस्ता व्यक्तिको कमी छ यो नेपालमा हाम्रो त्यो अपेक्षा छ र त्यो जनताको अपेक्षा छ तपाईँहरूले पुरा गर्नै पर्छ होइन भने सतीले सरापेको देश तपाईँ त मान्न तयार हुनुहुन्न। धेरै धन्यवाद तपाईँहरूलाई। अब तपाईँहरूले सुरुमा प्राथमिकता दिएका साथीहरूले बोलिहाल्नु भयो होइन मिडियाले पनि प्राथमिकतालाई दिने भन्ने हो। मलाई के लाग्छ भने प्रत्येक परिवारमा प्रत्येक भोगाईमा सबै ठाउँमा यी दृश्यहरू हामीले भोगिराखेका छौँ होइन। उहाँ धुर्मसिंह यस्तो कामको व्यस्तताका बिचमा पनि यत्रो काम गर्नु भएन यसको उद्देश्य पनि रङ्गशाला निर्माणका लागि छ। एकदमै धेरै धेरै धन्यवाद उहाँहरूलाई। तपाईँले भन्ने हो मलाई मैले अघि भने मलाई योभन्दा अलिक राम्रो बन्न सक्थ्यो शुभकामना एकदम धेरै धेरै शुभकामना। मैले भनिहालेँ म सिनेमाको बारेमा एकदम स्पष्ट धारणा राखेँ योभन्दा राम्रो बन्न सक्थ्यो योभन्दा राम्रो बन्नु पर्थ्यो योभन्दा राम्रो बन्न सक्थ्यो। हुन त क्रिकेटमा तपाईँको मेहनत बढी भएको हुनाले तपाईँको सिनेमामा मेहनत कम छ म एकदमै इमान्दारी तर म तपाईँको ठुलो प्रशंसक हुँ ठुलो शुभचिन्तक हुँ। मलाई तपाईँको चिन्ता छ मैले यो सिनेमा हेर्दा डराई डराई हेरेँ किनभने तपाईँ जस्तो मान्छेले गरेको हरेक काममा कसैले खोट नलगाइदिए हुन्थ्यो भन्ने कारणले गर्दा डराई डराई सिनेमा हेरेँ अनि अलिकति तपाईँको सिनेमा भने चाहिँ मान्छेले हाँस्न खोज्छन् स्वाभाविक रूपमा म पनि हाँस्न खोजेँ तपाईँ ध्रुज बन्ने कि अर्को बन्ने भन्ने एउटा धारणा मैले देखेँ तर तपाईँले मिहिनेत गर्न भ्याउनु भएन भन्छु म किनभने यो तपाईँको अन्तिम क्षमता होइन होइन यो नै तपाईँको अन्तिम सीताराम कटेलले बनाउन सक्ने बेस्ट मुभी यो होइन फ्रेङ्कली भन्दा योभन्दा राम्रो तपाईँले बनाउन सक्नुपर्छ सक्नुहुन्थ्यो समयले गर्दाखेरि होइन त्यस कारणले यसैमा हात दिनुपर्ने भन्ने केही पनि चिज छैन। मेरो आगामी तपाईँको प्रोजेक्टलाई शुभकामना छ र आगामी प्रोजेक्टमा चाहिँ अझ बढी मिहिनेत होस् यति भन्न चाहन्छु। समाज समाज सरकार सरकार
भाइ अलिकति हजुरको पनि सिनेमामा संलग्नता हो भन्ने कुराहरू गाईको सुन्न आएको छ. कुन सिनेमा तपाईँको? माइकल सिनेमामा संलग्नता छ तर त्यो सिनेमा चाहिँ अब पौडेलको निर्माणमा भएको मेरो परिवार मेरो श्रीमती हो भाइ र श्रीमती पनि एज अ डिस्ट्रिब्युटर संलग्न भएको उहाँले यो है हजुरको सम्भावना के छ त सिनेमामा आउने सम्भावना जस्तै मेरो प्रसङ्ग हेर्ने सिनेमा भनेको क्या जस्तै मिस्टर नायक भन्ने चलचित्र जुनमा चाहिँ अब सबैले हेर्नुभएको छँदैछ त्योसँग रिलेटेड गरेर पनि रविदायको चलचित्र आउन सक्नुहुन्छ जुन प्रसङ्गहरू उठिरहन्छ त्यसरी के भन्नु यस्तो सोच अहिलेसम्म बनाएको छ मैले त्यस्तो सोच बनाएँ भने भनिहाल्छु नि सिनेमा खेल्दा त्यस्तो मेरो अहिले सिनेमामा मैले सोचेकै पनि सोच्दैन सोच्ने कुरा तर कतिपय जस्तो कुनै एउटा सिनेमाबाट समय भ्याएसम्म म सिनेमा कर्मीहरूको लागि आफूले गरेर केही प्रोत्साहन मिल्छ अथवा उहाँहरूलाई केही हौसला मिल्न सक्छ मैले केही भ्याल्यु एड गर्न सक्छु भने भ्याएसम्म उहाँहरूका कार्यक्रममा गएर दुई गर्छु तर मलाई बोलाउनलाई चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो केही हेरेँ कि समयले गर्दाखेरि अप्ठ्यारो हो र मैले हेरिसकेपछि मलाई चाहिँ जे हो त्यही भन्नुपर्छ त्यस कारणले मैले जे लागेको मैले त्यही भन्नुको लागि मात्र हो भने मात्र म आउँछु म जहिले पनि सत्र राख्छु मैले सबैलाई भनेको थिएँ किनभने एउटा सिनेमाको लागि मात्र धुलो सुन्दरी चाहिने होइन हामीलाई यति लामो जिन्दगीमा उहाँहरूबाट दर्जनौँ सिनेमा आउन बाँकी छ अहिले दङ्ग बनाइदिएर पुऱ्याइदिएर अझ बनाउनु आहा हेर्नै पर्छ भन्ने प्रश्न छैन धुलो सुन्दरी नै यो सिनेमामा कमजोरी छ तर उहाँहरूको व्यस्तता हो तर त्यस्तो कमजोरी भनेर यो काम नलाग्ने सिनेमा कुनै हालतमा होइन राम्रो छ तर योभन्दा धेरै राम्रो हुनसक्यो आगामी दिनको लागि धेरै मिहिनेत गर्नु होला सिनेमा बनाउँदा फुर्सद निकालेर बनाउनु होला यो पनि आफैमा एउटा ठुलो एउटा कला भएको हुनाले यसलाई फुर्सदको भ्याएको बेलामा कि बाटो बनाएको बेलामा यसो मेरो चाहिँ एकदमै स्पष्ट है यसमा मैले राम्रो भन्नु पर्ने भने चाहिँ मैले यस अर्थमा पनि यो दर्शकहरूले हेर्नु रङ्गशाला बनाउ बन्दैछ अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ त्यसको लागि सबैलाई किनभने त्यसले गर्दा त्यो एउटा मद्दत हुन्छ त्यसले गर्दा मेरो चाहिँ धेरै धेरै शुभकामना चाहिँ एकचोटि अङ्गालो मारौँ दुईजनाको मित्रता पनि एकदम गहिरो छ भन्ने सुन्नुमा आएको छ होइन त्यो हिसाबले गर्दा धुमन दाइले बनाउने अब नेक्स्ट प्रोजेक्टमा चाहिँ दाइको सम्बन्धन काहीँ गेस्ट अपियरेन्स भयो भने हामीले यसै गरी आएर हेरिहाल्छौँ खेल्ने बारेमा मैले सोचेको छु त्यसरी जस्तो उहाँले अहिले दलिटरमा बजहरू राखिराख्नु भएको छ होइन त्यसमा तपाईँको भनाइ के छ कस्तो कस्तो मान्छे हुनुपर्थ्यो त्यसको लागि यो बनेको छ त्यसको लागि ट्याक्स फ्री भयो भने किनभने त्यहाँ इटा सबै जनताले हेर्ने राज्यलाई जाने हो ट्याक्स म चाहिँ अब आदरणीय दाईहरू अग्रज दाईहरू आएर चाहिँ चलचित्र हेर्ने भयो आशीर्वाद पनि दिनुभयो केही त्रुटि कमी कमजोरीहरू नभएका होइनन् त्यसलाई हामी सहर्ष स्वीकार्छौँ किनभने अभियानमा जोडिरहँदाखेरि अत्यन्त तनाव थियो हामीले आफ्नो पेसालाई निरन्तरता पनि दिनुपर्ने थियो किनभने लामो ग्याप थियो दर्शक निराश भइसकेको अवस्था थियो र हामी केही कोसिस गर्छौँ भनेर हामीले पहिलो प्रयास गरेका थियौँ दर्शकले अत्यधिक रुचाइदिनु भएको छ हल हलमा अपार भिडका साक्षी चलचित्र हेरिएको छ हरेक हलमा यहाँहरू जाँदाखेरि पनि त्यो भिड देख्दा साँच्चीकै गर्व पनि लाग्छ र हामी प्रतिको माया देख्दाखेरि हामी प्रतिको उत्साह देख्दाखेरि एकदमै हामी कृतज्ञ पनि छौँ आगामी दिनमा रवि दाईले भने जस्तै हामी करेक्सन गरेर अगाडि बढ्छौँ किनभने हामी पेसाले कलाकार हौँ तर अहिले ठुलो जिम्मेवारी रङ्गशालाको छ जनस्तरबाट बनिरहेको छ यहाँ सबैलाई म फिल्डमा उपस्थितिकालाई पनि अनुरोध गर्न चाहन्छु र हामी चाहन्छौँ यो रङ्गशाला धर्म सुन्दरले बनाएको रङ्गशाला होइन सबै नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको रङ्गशाला देशको रङ्गशाला जनताको रङ्गशाला होस् र हामी सबै चिज चाहिँ छोडेर त्यागेर आफ्नो पेसामा निरन्तरता र राम्रोसँग खटेको भए रिजल्ट धेरै राम्रो पनि हुने होला त्यो पक्कै पनि स्वाभाविक हो र अहिले विशेष गरी रङ्गशाला निर्माणलाई नै हामीले चलचित्रसँग जोडिरहेका छौँ यसको अर्थ सबै
सजिलै अपनत्व गर्ने भयो कमर्सियल हिसाबमा हामीले निर्माण गरेको थियौँ भनेदेखि छुट्टै चलचित्र बन्थ्यो होला तर हामीले हाम्रो परिवार छ बालबच्चा छोरी छिन् हाम्रो चाहिँ भविष्यलाई पनि हेर्दाखेरि त हामी व्यवसायिक हिसाबमा नै यो रङ्गशालालाई जोड्न आवश्यक थिएन नि तर हाम्रो कमाइबाट पनि त्यो हिस्सा रङ्गशालालाई जाओस् हामी चौबिसै घन्टा अवरात्र खटिरहेछौँ स्वयंसेवी भएर त्यसको अलावा पनि आफ्नो क्षेत्रबाट पनि केही योगदान होस् भनेर मुनाफाको 50% दिने हामीले घोषणा गरेका हौँ तसर्थ सबैलाई आपन्नत्व होस् हाम्रो रङ्गशाला भनेर सबैले मनमा लिनुहोस् भन्ने हिसाबमा हो चलचित्र राम्रो बनो नराम्रो बनो एकातिर छ तर अभियान सफल हुनुपर्छ देशको रङ्गशाला सबैको अब दाइले हस्पिटल स्टार्ट गर्नु भएको छ राजकोट हस्पिटल त्यो हाम्रै हस्पिटल हो होइन ऋषि राईका भ्रष्टाचार विरोधी अभियानहरू छन् दाइको छुट्टै छ गरिब दुःखी असहाय अशक्तहरूको सेवामा यति धेरै सशक्त ढङ्गले लाग्नु भएको छ हामी सबै अभियन्ताहरू एक ढिक्का भएर चाहिँ हरेक अभियान सफल हुनुपर्छ ती सबै अभियानहरू हाम्रै अभियान हो जसले जुन अभियान सफल अगाडि बढाए पनि ती हाम्रै अभियान हुन् हस्पिटल पनि हाम्रै हो विद्यालय पनि हाम्रै हो हरेक चिजहरू हाम्रा हुन् भन्ने हिसाबले जानुपर्छ र म सबैलाई त्यसरी अनुरोध गर्न चाहन्छु उपस्थितिका लागि हेरिदिनु भयो सबै कमजोरीदेखि सबै अनुलाइदिनु भयो भोलिका दिनमा करेक्सन गरेर राम्रो चलचित्र बनाउने यात्रामा हामी अगाडि बढ्छौँ आशीर्वादका लागि सबैभन्दा नेपालको दुखी गरिब र बस्ती बस्तीमा पुग्ने म हो यो फिल्म मैले प्रत्येक दिन देखेको छु यतिको फिल्म प्रत्येक घर घरमा छ तपाईँले पनि सोध्नु होला कि फिल्म हेरेमा तपाईँले पनि सोध्नु होला प्रत्येक घरमा छ र के भने यसचोटि हामीले हिन्दी फिल्म हेर्छौँ अरू हेर्छौँ होइन हाम्रो पैसा त खर्च हुन्छ टाइम पनि खर्च हुन्छ यसरी हाम्रो क्रिकेट रङ्गशाला बनाउनुको लागि एउटा कलाकार एउटा नेपाली स्वच्छ मन भएको एउटा युवाले जोडीले जुन आँटमा छ त्योमा हामी सबै लागेर हेरिदिउँ सामान बनाऊ रवि जुटौँ ऋषि जुटौँ अहिले सबैजना जुटेपछि विभेद हुन्न कहिले यो देशका लागि उसले उसलाई उसले उसलाई फुल्याउनु हुन्न कहिले यही सन्देश यहाँबाट दिन सक्छु मैले रविजी जस्तै ऋषिजी यहाँ जति पनि नेपालमा छौँ मेरो एउटा कुरा तपाईँहरूलाई पनि गुनासो एउटो गराएर यो देश बन्नेवाला छैन बिपीदेखि अहिलेसम्म 7 साल 17 साल 36 साल 46 साल 62 63 सबै आन्दोलन त भयो हामी एउटा हिरो भएर देश बन्ने होइन त्यस कारण सबैले अब सांस्कृतिक क्रान्ति गर्नको लागि तपाईँ हामी कोही मिलेर एक ठाउँबाट यसो गरौँ भनेको कहीँ छैन तपाईँ एक्लै गराउनु भएको छ म एक्लै धुरमा चाहिँ एक्लै उहाँ एक्लै गराएर हुन्छ सबै हामी मिलेर अनि नेतालाई भनेको नेताले नि मान्नु हामी नमिल्ने हाम्रो आफ्नो ठाउँमा कुर्लिने राम्रो राम्रो मान्छे मिलेन भने देश बन्दैन कहीँका पनि समाचार नराम्रो हाम्रै नेपालका हाम्रा आफन्तका हामीले भन्नु नपरोस् हामी सबै मिलेमा हामी सबैले आफू अलिकति कमजोर भएर पनि आफू सम्मानित भएको महसुस गरेँ मैले भन्छ कति नेतालाई गाली गर्नु पानी छ बिजुली छैन जङ्गल छ डर छैन नेता छ नेतृत्व छैन कानुन छ डर छैन न कोहीले कसैलाई मान्छन् न कोही आफै मान जान्छन् नगर्छन् सिकेर आफू न अरूलाई मान्छन् मन परेर बर्मन छाछ भ्रष्टाचारले समाज ढुङ्गी गनाछ कार्यालय जाउँ लेखा शाखा दलमा ठुला नेता प्रशासनमा युनियन जे भन्डाइदिन्छन् व्यथा टिकट काट्नु बसबाट जाउँ हुने दलालको डर अदालतै स्वच्छ नभए कसको मान्ने भएर होइन हजुर म छुच्छ बनेको यही साँचो हजुर न्यायाधीशले भनेको अम्लेगञ्जदेखि मुगलिङ आउँदा डिजल पेट्रोल चुइन्छ सुर्खेतदेखि मुगु पुग्दा खाद्यको चामल कुइन्छ सुनकै टरक खिर्दा पनि भन्सार अन्धो बन्ने कानुन छ व्यक्तिको हातमा ह्या कसले के भन्ने भित्रभित्रै अन्तरमा घुसेर भ्रष्टले देशरी त्यहाँ सुचेर अब यस्ता गीत गाउनु पनि नपरोस् थ्याङ्क यू फर्काउनु पनि नपरोस् थ्याङ्क यू हजुरलाई झगडा परिरहेको छ उसलाई ल्याएर लडाइँ पनि गराउनु नपरोस् जय मुस्लिम आफै जय सिन्ती भाइ सबै नेपालीले देशको राजनीति बुझ्नेछ राजनीति विषयवस्तुमा यो चलचित्रले जुन किसिमको एउटा छाप पारेको छ हामी सबै नेपालीको लागि यो चलचित्र हेरेर एकपल्ट समीक्षा गर्नुपर्छ राजनीतिक नेताले हेर्नुपर्छ म भन्छु प्रधानमन्त्री देवी शर्मा ओलीले प्रचण्डले शेरबहादुर देउवाले एकपटक यो चलचित्र हेर्नुपर्छ र मेरो एउटा प्रस्ताव छ तिनैजना नेतालाई राखेर
दुई दिन भित्र चलचित्र हेराउने ओके अनि जस्तो ऋषिजी जस्तो नेपाली फिल्म नगरीमा जति पनि फिल्महरू बने होइन अहिले यो चाहिँ विश्व त सामाजिक कार्यको लागि भनेको छ धुनुसीहरूले पनि केही रकम चाहिँ 50% रकम चाहिँ नाफाको 50% रकम चाहिँ रङ्गशालालाई दिने भनेको छ गभर्मेन्टलाई चाहिँ ट्याक्स फ्री गर्न तपाईँको पहल रहन्छ कि रहँदैन यो फिल्मबाट चाहिँ अब यसरी आम जनता दर्शकहरू ओर्लिराख्नु भएको छ अहिले अर्थमन्त्री र सञ्चार मन्त्री एउटै हुनुहुन्छ हजुर त्यसैले म युवराज खत्रीलाई आग्रह गर्न चाहन्छु ट्याक्स फ्री गर्नैपर्छ चलचित्रमा हजुर यो चलचित्रमा तपाईँको यो बाचा गरिदिनुहोस् यत्रो म सबैलाई भन्न चाहन्छु लाखौँ नेपाली जनतालाई साक्षी राखेर म भन्न चाहन्छु ऋषि धमलाले यसको लागि पहल गर्नेछ अर्थमन्त्रीलाई भन्नेछ किन भन्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ त्यसको लागि हो त्यसैले हामी सबैले एकपल्ट सङ्कल्प गरौँ मैले 3,00,000 रुपियाँ दिइ पनि सकेको छु हजुर फेरि पनि आगामी दिनमा म देशको नेतृत्वकर्तालाई आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु चलचित्र पनि हेर्नु सहयोग पनि गर्नु ट्याक्स पनि फ्री गर्नु आज सहयोग कस्तो जुरिया छ भने रवि लामिछाने अनि ऋषि धमला अनि रविन्द्र मिश्र सँगसँगै देखिनु भएको छ हामी प्रतीक्षामा छौँ उहाँहरू बाहिर निस्किँदै हुन्छ यसरी हल खचाखच भरिएको छ आम जनताहरू उर्लिएका छन् विशेष गरी यो रङ्गशालालाई फिल्म हेर्नु भए पनि चलचित्र हेर्नुपर्छ भन्ने पनि हो नि त हजुर हाम्रा देशका सबै गण्यमान्य व्यक्तित्वले नेपाली चलचित्र हेर्नुपर्छ नेपाली चलचित्र माया गर्नुपर्छ नेपाली चलचित्र हेर्नको लागि एउटा वातावरण बनेको छ है आजको दिनमा एन्टिभाइरसले साँच्चीकै सेन्टिभाइरसले हामी सबैलाई एकजुट बनाएको छ हजुर थ्याङ्क यू सो मच हामी प्रतीक्षामा छ एकैछिन वेट गरिदिनु होला किनभने